नमस्कार, यहाँलाई नेपालमा स्वागत गर्न पाउँदा हामी खुसी छौँ र यसरी सबैले कथा श्रवण गर्नुभएको छ त्यसमा पनि हामी खुसी छौँ र विशेष गरेर तपाईँ मिडियामा साक्षात्कार हुनुभएको छ यो हाम्रा लागि खुसीको कुरा हो। र मेरो चाहिँ प्रश्न के हो भने यो 21औं शताब्दीमा छौँ हामी र विज्ञानसँग हामी हिँडिराखेका छौँ र धर्म पनि हामी त्यति नै मान्दछौँ तर एउटा विषय यति चर्चित भएको छ र नेपालका बुद्धिजीवी वर्गहरूदेखि लिएर पत्रकारदेखि लिएर सामान्य महिलाहरूले पनि त्यसमा तपाईँमाथि आपत्ति जनाउनु भएको छ कि धर्म ग्रन्थमा भनिएको अनुसार चाहिँ श्रीमानले जे जे भन्नुहुन्छ श्रीमतीले त्यो गर्नुपर्छ भन्ने विषय चाहिँ अत्यन्तै चर्चामा छ कि हामी कथावाचक कथावाचिकाले चाहिँ पछिल्लो समयको परिवर्तन विज्ञान स्वास्थ्यमा रहेर र अन्य समानताका कुरा समान दृष्टिकोणका कुरामा चाहिँ प्रवचन दिन सकिन्छ कि सकिँदैन त्यो कुरा सही थियो या गलत थियो यसमा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद। धर्ममा सत्य सनातन धर्मको यदि हजुरले राम्रोसँग अध्ययन गर्नुहुन्छ भने मलाई लाग्छ यहाँ उपस्थित समस्त सत्य सनातन धर्ममा नै हुनुहुन्छ। वैदिक सनातन धर्मलाई फलो गर्ने हजुरहरू हुनुहुन्छ र हाम्रो धर्मले नै यदि हजुरले राम्रोसँग अध्ययन गर्नुभयो भने अहिले विज्ञानको युग छ र कहीँ न कहीँ विज्ञानको आविष्कार पनि सर्वप्रथम सनातन धर्मबाट नै भएको थियो। पुरातन कालमा पनि यदि हजुरहरूले शास्त्र अध्ययन गर्नुभयो भने धेरै यस्तो आविष्कारहरू छन् जुन हाम्रो ऋषि मुनिहरूले गर्नुभयो र त्यसैलाई अहिले विज्ञानले त्यही चिजलाई लिएर बढावा दिएको छ, तरक्की गरेको छ। विज्ञानको तरक्कीमा पनि कहीँ न कहीँ धर्मशास्त्रको विशेष हात छ। कहीँ न कहीँ नै एकदम म भन्नु पर्दा विज्ञानमा पनि धर्मको विशेष भूमिका छ र हामीले अहिलेको युगमा विज्ञानको साथमा धर्ममा पनि बसेर अगाडि बढ्नु पर्दछ। जस्तो पछिल्लो समय तपाईँले दिनुभएको एउटा अभिव्यक्ति अलिकति विवादास्पद भइरहेको छ, त्यो के हो भने जस्तो शाश्वत सत्य हो जन्म विवाह र मृत्यु, तर सम्बन्ध विच्छेद भनेको कसको भाग्यमा कहाँ के लेखेको हुन्छ सम्भवतः त्यो कुराको अड्कलबाजी कसैले गर्दैन र तपाईँले जोड्नु खोज्नु भएको जुन सम्बन्ध विच्छेद चाहिँ गर्नै हुँदैन अथवा भनौँ एउटा महिलाले चाहिँ जस्तो सुकै परिस्थिति आइपरे पनि श्रीमानको साथ छोड्नु हुँदैन सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्दै गर्दाखेरि हिजो परापूर्व कालदेखि आजसम्म पनि एउटा हेपिएर चेपिएर बस्नु परेका महिलाहरूलाई चाहिँ अझै दबिएर बस्नुपर्छ भन्ने खालको तपाईँको त्यो भाव देखियो भनेर सामाजिक सञ्जालमा एक किसिमको टिका टिप्पणी भइरहेको छ एउटा प्रश्न, र अर्को तपाईँहरूले कथावाचन गर्दै गर्दाखेरि मरेर लाने दुई दिनको चोला के नै छ र हात खोलेर दिनुपर्छ भन्नुहुन्छ तर मुठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ, कति लिनुभएको छ? सम्बन्ध विच्छेद यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मैले आफ्नो प्रवचन दिँदै गर्दाखेरि हर ठाउँमा भनेको हुन्छु जहाँ नारी शक्तिको सम्मान हुन्छ, जहाँ नारी शक्तिको सेवा हुन्छ, सम्मान इज्जत यदि नारी शक्तिलाई गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि रमण गर्नुहुन्छ। हाम्रो शास्त्रले उपदेश गरेको यही हो, नारी शक्तिको सर्वथा सम्मान हुनुपर्छ भनेर। र कतिपय व्यक्तिको जीवन भने जस्तो सोचे जस्तो पनि हुँदैन। डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ। जस्तो यो मेरो दोस्रो प्रश्नको तपाईँले जवाफ दिए अलि खुसी यो प्रश्नको एन्सर महाराजजी र जुन प्रश्न आदरणीय सरले गर्नु भएको छ यो सामाजिक सञ्जालमा विभिन्न मिडियामा भन्दा पनि केही सामाजिक सञ्जालमा देवी प्रतिभाजीले
कतिले 50 लाख लाग्दै हुनुहुन्छ, कतिले 1 करोड करोडौँ लाग्दै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म 3 सट परे झन्डै ढलिनँ हिजो बेलुका। राधिका दासीले हिँडेर देवी प्रतिभाले 1 अर्ब लिएर जाने भनेर यस्तो किसिमको चाहिँ अनावश्यक रूपमा त्यो विवादमा ल्याउने, अफवाह फैलाउने, आरोप प्रत्यारोप गर्ने त्यस्तो काम केही व्यक्तित्वहरूबाट व्यक्तिहरूबाट भएछ। त्यो कुरा पनि मैले त फेसबुक चलाउन पनि भ्याएको छैन, भ्याएको छैन 1 महिनादेखि। सामान्य रूपमा अलिअलि मात्र यसो साँझ मैले हेर्ने गरेका हुन्छु अपडेटहरू। र पहिलो कुरो त हामी सबैले कथा वाचनमा गुरुहरू अथवा ब्राह्मणहरूलाई परणी गरेर राखेका हुन्छौँ, र परणी गरिसकेपछि केही न केही दक्षिणा दिएर पठाउनु पर्ने हुन्छ। र अहिलेसम्म राष्ट्र सेवा परिवार जो देवीजीको संस्था अथवा देवीजीको जुन उहाँलाई गाइड गर्ने जुन आफ्नो टिम समूह हुनुहुन्छ, यति रकम चाहिन्छ, यति दिनै पर्ने हुन्छ, अथवा यो किसिमले हामीलाई दक्षिणा दिनुहोस्, पैसा दिनुहोस् भनेर भनेको अवस्था अहिलेसम्म छैन। यहाँले यो प्रश्न पार्न चाहन्छु। अर्को, देवीजीले आफूले कहिल्यै पनि पैसा लिनुहुन्न, यो कुरामा पनि भ्रम नपर्नु होला। हामीले यदि उहाँलाई दक्षिणा दियौँ भने संस्थालाई दिने हो, राष्ट्र सेवालाई दिने हो, कि उहाँले पनि धेरै सामाजिक कामहरू, धार्मिक कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आउनुभएको छ, र उहाँका सुरक्षाकर्मी, उहाँका वाद्यवादन कलाकार, आचार्य गुरुहरू जीवन यही आध्यात्मिक क्षेत्रमा लागेर आफ्नो परिवार, आफ्नो बा आमा, आफ्नो जीवन धानिरहनु भएको अवस्था छ। एकजना कुनै राष्ट्रिय स्तरको कलाकार ल्याएर मञ्चमा एउटा दुईवटा गीतहरू गाउँदाखेरि मेला महोत्सवहरूमा, हाम्रो राधिका दिदी पनि हुनुहुन्छ, मेला महोत्सवमा आउने जाने प्लेन टिकट दिइन्छ, स्टार होटलहरूमा राखिन्छ, जे खान मन लाग्यो त्यो प्रदान गरिन्छ। 1 घन्टा 2-4-5 गीतहरू गाएर आउनु भने 50,000 रुपियाँ 1 घन्टाको लिएर आउनुहुन्छ। यहाँहरू सबैलाई त्यो थाहा पनि छ, हामीले दिने पनि गरेका हुन्छौँ। र त्यो किसिमले हाम्रो न त मैले न त देवीजीले तोक्ने काम र उहाँको संस्था त्यस्तो गर्नुभएको छैन। यातायात खर्चदेखि सामान्य राष्ट्र सेवा परिवारलाई हामीले उचित मूल्याङ्कन गरेर आयोजक समितिले स्व इच्छाले जति चाहिँ दक्षिणा दिनुहुन्छ त्यसलाई स्वीकार्छ भन्ने उहाँहरूको वचन छ। त्यो भएर यो 50 लाखको कुरै छोड, त्यो करोडको पनि अर्बको कुरा, यो कहाँबाट बेकारले कसले हल्ला गराइदिनु भयो, त्यो हल्लाको पछाडि पक्कै यहाँहरू जस्तो दिग्गज व्यक्तित्व लाग्नुहुन्न जस्तो लागेको छ मलाई। यही हो यसको उत्तर। जय श्री राधे। हार्दिक निमन्त्रणा, यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ, ललितपुर। सम्पर्क 9860970172। Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.